आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटे स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज न्यौपाने। दर्शकवृन्द, रातोपाटे स्टुडियोमा हामी विशेष गरेर समसामयिक विषयमाथि संवाद गर्ने गर्छौँ र आज मसँग संवादका लागि हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य ठाकुर गैरे, जो पाल्पाबाट नेकपा एमालेमा रहेर राजनीति गर्नुहुन्छ र विशेष गरेर उहाँ अबको प्रतिनिधि सभामा पक्कै पनि टिकट पाउनुहुनेछ होला त्यो सम्भावना देखिँदैछ। यिनै पक्षमा रहेर हामी कुराकानी गर्दैछौँ। सँगसँगै अबको सङ्घ र प्रदेशको निर्वाचनको विषय सँगसँगै अन्य विविध पाटामा पनि हामी छलफल गर्नेछौँ। आउनुहोस् उहाँलाई आजको रातोपाटे स्टुडियोमा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। बढी चाहिँ जिल्लामै बस्दै हुनुहुन्छ है? हो, अहिले पछिल्लो समय जिल्लामै छु। राजनीतिलाई अलिकति दरिलो बनाउनका लागि हो कि क्या? ग्राउन्ड जिरो अवश्य पनि म पाल्पाको अहिले मेरो कार्यक्षेत्रको हिसाबले यो दसौँ महाधिवेशनपछि जिल्लाको इन्चार्ज मेरो जिम्मेवारी छ। त्यो जिम्मेवारीका हिसाबले नै पाल्पा बस्नुपर्ने, त्यहाँको काममा जोडिनुपर्ने स्वाभाविक भयो। त्यसमाथि आफ्नो जिल्लाको बसाइ स्वाभाविक रमाइलो हुने नै भयो। ओके, अब जस्तो दसौँ महाधिवेशनदेखि तपाईँ जिल्लामै हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समय अब निर्वाचनको हामी तयारीमा छौँ भन्दै गरेका छौँ, निर्वाचन घोषणा त भएको छैन, तथापि तयारी के छ? नेकपा एमालेको तयारी के छ? तपाईँ व्यक्ति स्वयंको के छ तयारी? सबभन्दा पहिला त म चाहिँ यो सरकार चाहिँ अहिले तपाईँसँग कुरा गरिरहँदाखेरि सरकार चाहिँ फेरि पनि यो निर्वाचनबाट भाग्न खोजेको हो कि भन्ने आशंका पैदा भएको छ। निर्वाचन आयोगले न्यूनतम 120 दिन आवश्यक पर्छ भन्ने जुन मान्यता बनाएको छ, त्यस हिसाबले निर्वाचन आयोगले मङ्सिर 2 को मिति राखेर रा सिफारिस गरेको, सरकारलाई सुझाव दिएको धेरै भइसक्यो। मङ्सिर 2 निर्वाचन आयोगले भनेको शेरबहादुर देउवालाई ज्योतिषहरूले 4 गते राम्रो छ भनेको भन्ने सुनिन्छ, के हो होइन। तर जे होस्, त्यो 120 दिनको निर्वाचन आयोगको सिफारिसलाई हेर्ने हो भने पनि त्यो चाहिँ समय क्रस भइसक्यो र निर्वाचनको मिति घोषणा गर्न सरकारले जुन आलटाल गर्ने अथवा त्यसबाट भाग्न खोजेको जस्तो देखिने, यो सरकार गठबन्धन चुनावसँग डराइरहेको चाहिँ जस्तो अनुभूति भइरहेको छ। त्यसैले सबभन्दा पहिला त म चाहिँ सरकारलाई यो आवधिक निर्वाचनको जुन संवैधानिक वैधानिक मान्यता बमोजिम यो त 4-5 गतेतिरै निर्वाचनको मिति घोषणा हुनुपर्ने हो, यो किन ढिला भइरहेको छ भन्नेप्रति ध्यान आकर्षण गर्दै सरकारलाई शीघ्रातिशीघ्र निर्वाचनको मिति घोषणा गर्न माग गर्दछु। जहाँसम्म चाहिँ तपाईँले उठाउनु भएको प्रश्न छ, त्यस हिसाबले नेकपा एमाले चाहिँ मङ्सिर 2 गते अथवा 4 गते निर्वाचन हुन्छ हुनुपर्छ भन्ने मान्यता राख्छ र सम्पूर्ण रूपले नेकपा एमाले निर्वाचनको तयारीमा चाहिँ मनोवैज्ञानिक रूपले पार्टीको आन्तरिक सङ्गठनहरूको परिचालनका हिसाबले सबै हिसाबले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नेकपा एमाले सम्पूर्ण तयारीका साथ प्रस्तुत हुने गरी अगाडि बढिसकेको छ। नेकपा एमाले निर्वाचनका लागि पूर्ण रूपमा तयार छ? पूर्ण तयार छ। अब जस्तो तपाईँले भन्दै गर्दाखेरि निर्वाचन पछि धकेलिने हो कि अथवा योभन्दा अगाडि केही गाइमी पनि कुरा पनि भएको हुन नसक्ने मङ्सिरमा हुन्छ, त्यसमा चाहिँ के छ एमालेको? होइन, यो चाहिँ मैले अघि भने नि यो गठबन्धन चाहिँ चुनावसँग डराइरहेको, यसलाई टार्न खोजेको र यो कतै यो चुनावबाट फेरि स्थानीय तहको चुनावमा जस्तै यो चाहिँ भाग्न खोजिरहेको त छैन। अहिले हामी अनौपचारिक अलिअलि गाइगुई हामीले चाहिँ जुन सुनिराखेका थियौँ केही समय अगाडिदेखि, यिनीहरू यो चाहिँ फागुनमा चुनाव सार्न चाहन्छन् भन्ने, अहिलेसम्म चुनाव घोषणा नभएको नहुनुपर्ने त कुनै कारण थिएन नि, यो त भइसक्नु पर्थ्यो। 1 हप्ता 10 दिन अगाडि घोषणा भइसक्नु पर्थ्यो। यो नहुँदाखेरि कतै यो चाहिँ चुनावबाट भाग्न खोजिरहेको त छैन, प्रश्न चाहिँ जन्मिएको छ। अब तपाईँ चाहिँ अलिकति तपाईँको निर्वाचन केन्द्रित कुरा गर्दै गर्दा चाहिँ तपाईँ पाल्पाबाट उठ्ने सम्भावना यो पटक कति छ? निर्वाचनको लागि टिकट पाउने सम्भावना कति छ? कति देख्नुहुन्छ? अब पाल्पाले जनताको मलाई जनप्रतिनिधिका रूपमा पाल्पाले जनताले देख्न चाहेको धेरै भयो। म आफै पनि नेपालको सबभन्दा ठुलो
विद्यार्थी सङ्गठनको सबभन्दा चाहिँ पपुलर आन्दोलनको विद्यार्थी आन्दोलनको केन्द्रीय अध्यक्ष भए। आठौँ महाधिवेशनदेखि आठौँ नवौँ महाधिवेशन दसौँ महाधिवेशन म लगातार पार्टीको केन्द्रीय कमिटीमा छु। त्यस हिसाबले चाहिँ र यहाँसम्म आइपुग्दाखेरि चाहिँ आफूलाई एकपटक जनतासँग चाहिँ एउटा जनप्रतिनिधिको रूपमा जनताबाट अनुमोदित हुने इच्छा अपेक्षा स्वाभाविक कुरा हो। र मैले चाहिँ जिल्लाको विकास निर्माणमा सिङ्गो राष्ट्रिय राजनीतिमा चाहिँ भ्रष्टाचार विरोधी अभियानमा आन्दोलनमा हिजो संविधान बनाउने अरू चाहिँ गणतन्त्र स्थापना गर्ने लगायतका चाहिँ क्षेत्रमा मैले जे देशको लागि जनताको पक्षमा देशको पक्षमा जे कन्ट्रिब्युसन गर्दै आइरहेको छु त्यस हिसाबले चाहिँ यसपालिको निर्वाचनमा चाहिँ पालपाली जनताको अपेक्षा पुरा हुन्छ भन्ने मलाई लाग्छ। अघिल्ला निर्वाचनहरूमा तपाईँको नाम आउँदा आउँदै पनि पछिल्लो समय आएर अन्तिममा आएर तपाईँ पर्नु भएन टिकट प्राप्त गर्नुमा होइन त्यो प्रक्रियालाई हेर्दा अहिलेको चाहिँ अलिकति फिक्स देखिन्छ आधा होइन आम रूपमा चाहिँ विगतका चाहिँ विगतको निर्वाचनमा को टिकट वितरणमा ठाकुर गैरेप्रति अन्याय भयो भन्ने यो आम अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। किनभने जजमेन्ट त धेरै तर्फबाट हुन्छ। व्यक्तिगत हिसाबले म चाहिँ सांसद बन्छु भनेर राजनीतिमा लागेको त होइन, मन्त्री बन्छु भनेर राजनीतिमा लागेको त होइन, र फेरि पनि आजीवन चाहिँ सांसद मन्त्री नभए पनि देश र जनताको लागि चाहिँ सेवा गर्न त सकिन्छ होइन, पार्टीकै प्लेटफर्मबाट सकिन्छ, पार्टीकै कमिटीको लिडरसिपको तहबाट पनि त्यो काम गर्न सकिन्छ। तर पनि हाम्रो जुन संसदीय प्रणाली छ, जुन संसदीय राजनीतिलाई आज पार्टीको मुख्य कामको क्षेत्र भनेर चाहिँ पार्टीले जसरी परिभाषित गरेको छ र त्यही ठाउँबाट संसदीय मोर्चा मार्फत संसदीय राजनीति मार्फत देशमा चाहिँ समाजवादका आधार तयार गर्ने र समाजवादी लक्ष्य पुरा गर्ने जुन प्रमुख केन्द्र चाहिँ वर्ग सङ्घर्षको केन्द्रको रूपमा संसदलाई चाहिँ हामीले जसरी ठानिराखेका छौँ, जसरी त्यसमा हामी काम गरिरहेका छौँ, त्यस हिसाबले पनि पार्टीले कामको मुख्य क्षेत्र बनाएको संसदीय क्षेत्रमा रहेर काम गर्ने देश र जनताको लागि थप योगदान गर्ने त्यो चाहिँ चुनावमा मा जितेर आएर गर्न सकिने कुरा भयो। त्यस कारणले चाहिँ पार्टीले के निर्णय गर्छ त्यो त हेर्नु बाँकी नै छ होइन, तर मलाई लाग्छ तल चाहिँ जनताको अपेक्षा देशभरिका चाहिँ नि पार्टीका सबै शुभचिन्तकहरू तपाईँहरू जस्तो साथीहरू होइन सबैको जे अपेक्षा छ त्यसअनुसार नै आगामी दिनमा चाहिँ निर्णय प्रक्रियामा पनि हुनेछ र तलको जनचाहना पनि पुरा हुनेछ भन्ने मलाई लाग्छ। ओके, अब जस्तो निर्वाचनकै कुरा गर्दाखेरि चाहिँ माओवादी र एकीकृत समाजवादी सहितको वाम तालमेलको चर्चा पनि चल्ने गरेको छ, यो सम्भावना कति देखिन्छ? एउटा चाहिँ वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने हेतुका खातिर जनअपेक्षालाई सम्बोधन गर्ने त्यो दिशातर्फ अगाडि बढ्ने र त्यस अझै अर्को हिसाबले हेर्दाखेरि चाहिँ आज चाहिँ जसरी आज देशको मुख्य समस्याको रूपमा दलाल पुँजी चाहिँ देखा परेको छ, त्यसपछि गएर चाहिँ सिङ्गो समाजमा चाहिँ जुन दक्षिणपन्थी अवसरवाद जसरी हावी भइरहेको छ र सिङ्गो देशमा जुन खालको अराजकता चाहिँले प्रशय पाइराखेको छ र त्यसले चाहिँ मुख्य देशको देशमाथि नै त्यो दक्षिणपन्थी अवसरवाद र अराजकताले सिङ्गो देशमाथि नै नियन्त्रण गर्ने जुन दुर्भाग्यपूर्ण परिस्थिति आज समाजमा विद्यमान भएको छ त्यसबाट मुक्त हुने एकमात्र उपाय भनेको कम्युनिस्ट आन्दोलनको विकास, कम्युनिस्ट आन्दोलनको नेतृत्वमा चाहिँ सरकारको सुनिश्चितता र कम्युनिस्ट पार्टीको नेतृत्वमा स्थिर सरकार र त्यसको माध्यमबाट सुशासन, पारदर्शिता, कानुनी राज्य होइन विधिको शासन त्यो कुरालाई चाहिँ सुनिश्चित गर्ने कुरा नै हो। त्यति मात्रै होइन कि हामीले बनाएको जनताले लडेर बनाएको संविधानको रक्षाका हिसाबले र त्यसको कार्यान्वयनको सुनिश्चितताका हिसाबले आज राष्ट्रियतामाथि नेपालको राष्ट्रियतामाथि त्यो भूगोलका क्षेत्रमा भौगोलिक हिसाब सीमा क्षेत्रमा त्यसपछि गएर राजनीतिको क्षेत्रमा त्यसपछि स्वयं अहिले पछिल्लो समय आएर हेर्दाखेरि स्वयं नागरिकताको
चाहिँ विधेयक बनाउने क्षेत्रमा र आर्थिक क्षेत्रमा समेत र समग्र नेपालको चाहिँ समग्र क्षेत्रमाथि नै जुन राष्ट्रियतामाथि जुन खलल पुग्ने खालका जुन क्रियाकलापहरू भइरहेका छन् त्यसबाट जोगाउनको लागि पनि चाहिँ नेपालको लेफ्ट मुभमेन्ट नेपालको कम्युनिस्ट आन्दोलन बलियो हुन आवश्यक छ। त्यसका लागि कम्युनिस्ट पार्टीहरूको बिचको एकता कम्युनिस्ट आन्दोलनका लिडरसिपहरूको बिचको एकता र समग्र यो आन्दोलनलाई अझ बलियो लिएर बनाएर लिएर जाने कुरा नै त्यो आजको राष्ट्रिय आवश्यकता हो। सम्भावना तर अब चाहिँ विडम्बना के भइरहेको छ भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीको झन्डा बोक्ने र महाधिवेशनमा चाहिँ महाधिवेशनमा पास भएको दस्तावेजमा आजको चाहिँ नेपालको नेपाली समाजको परिवर्तनको मुख्य दुश्मन चाहिँ नेपाली काङ्ग्रेस हो भनेर किटानी दस्तावेज पास गर्ने तर चाहिँ अब कङ्ग्रेसको चाहिँ पुच्छर नसमातिकन चाहिँ एक दिन पनि टिक्न सकिन्न भन्ने व्यवहारमा चाहिँ त्यो त्यसको प्रयोग गर्ने यो तरिकाले चाहिँ हाम्रो वाम आन्दोलन चाहिँ आक्रान्त भयो। त्यसैले गर्दाखेरि सबभन्दा पहिला त चाहिँ हामी वामपन्थीहरूको बिचमा तालमेल हुनसक्छ कि सक्दैन वामपन्थीहरूको बिचमा एकता हुनसक्छ कि सक्दैन चाहिँ चुनावमा हामी मिलेर जान सक्ने परिस्थिति पैदा हुन्छ कि हुँदैन भन्ने कुराको लागि चाहिँ अहिले गठबन्धनमा रहेका वामपन्थी दलहरू चाहिँ कङ्ग्रेससँग मिलेर अगाडि बढ्दाखेरि नै यो आन्दोलनको चाहिँ नि हित हुन्छ लोकतन्त्रको चाहिँ नि रक्षा हुन्छ संविधानको रक्षा र कार्यान्वयन हुन्छ भन्ने ठान्ने हो वा आफूले महाधिवेशनमा पास गरेको दस्तावेज सही हो त्यसकारणले त्यो दस्तावेज अनुसार चल्ने हो भन्ने कुरामा चाहिँ सबभन्दा पहिला त उहाँहरूले आफ्नो निर्णय गर्नु पर्यो। उहाँहरूले त्यो कुरा निर्णय गरेर आफ्नो चाहिँ महाधिवेशनले पास गरेको दस्तावेज अनुसार उहाँहरू पोजिसनमा उभिन तयार हुनुभयो उभिनुभयो भने र त्यो चाहिँ आफूले मुख्य समस्या जसलाई किटान गर्नुभएको छ त्यो ठाउँबाट उहाँहरू मुक्त हुनुभयो भने त्यसपछि छलफलले चाहिँ अगाडि बढ्ने प्रक्रियामा चाहिँ त्यसले सकारात्मक रिजल्ट दिनको लागि छलफल बहसले चाहिँ एउटा सहज परिस्थिति पैदा गर्थ्यो त्यो हुन नसक्दाखेरि चाहिँ छलफल बहसले पनि आवश्यकता अनुसार चाहिँ गति लिन सकिरहेको छैन जस्तो मलाई लाग्छ। तपाईँको सार संक्षेपमा बुझ्ने हो भने चाहिँ जो वाम दलहरू हुन्छ छन् ती दलहरूले चाहिँ काङ्ग्रेसबाट चाहिँ अलग हुने बित्तिकै यो सम्भावना देखिन्छ। हो त सबभन्दा पहिला त राजनीतिक रूपले आफ्नो महाधिवेशनबाट आफूले पास गरेको डकुमेन्ट कि त उहाँहरूले अब भन्नु पऱ्यो कि हामीले महाधिवेशनबाट पास गरेको दस्तावेज नै गलत हो। यदि महाधिवेशनबाट पास गरेको दस्तावेज सही हो र महाधिवेशनले जुन वर्ग सङ्घर्षमा नेपालको वर्ग सङ्घर्षमा अथवा नेपालको समाजको आजको चाहिँ रूपान्तरणको प्रक्रियामा चाहिँ जुन शक्तिलाई बाधक शक्ति भनेर किठान गरिएको छ त्यो शक्तिसँगको सहयात्रा चाहिँ देशको लागि ठिक हो कि बेठिक हो पहिलो कुरा त यो कुरामा चाहिँ नि उहाँहरूले निर्णय गर्न आवश्यक छ। त्यसपछि गएर सँगसँगै स्वयं नेपालका सबै कम्युनिस्ट पार्टीहरूले विगतमा आफ्ना तर्फबाट भएका कमजोरीहरू जे भए ती कमजोरीहरूलाई स्वीकार गरेर आगामी दिनमा त्यो काम कमजोरी फेरि नदोहोऱ्याउने प्रतिबद्धता गरेर हामी सम्पूर्ण रूपले चाहिँ यो आन्दोलनको एकताको पक्षमा यो देशको चाहिँ नि हितको पक्षमा र नेपाली जनताको चाहिँ समृद्धिको यात्रामा हाम्रो चाहिँ प्रगतिशील विचारले हाम्रो कम्युनिस्ट विचारले मार्क्सवादी विचारको प्रकाशमा मार्क्सवादी सिद्धान्तको प्रकाशमा हामीले चाहिँ समाजको आमूल परिवर्तनको चाहिँ अभियानमा हामी चाहिँ अगाडि बढ्छौँ हामी बढ्ने हो भन्ने कुराको प्रतिबद्धता यो चाहिँ ती दलहरूले जो तपाईँले भन्नुभयो अन्य दलहरूले जो काङ्ग्रेसको पछाडि पछि लाग्नुभएको छ पुच्छर भनेर तपाईँले एउटा संज्ञा पनि दिनुभयो उहाँहरू त्यतापट्टि लाग्दा लाग्दै पनि एमाले चाहिँ पछिल्लो समय चाहिँ तालमेलमा जानुपर्छ भनेर संवाद गरिराखेको छ नेकपा एमाले होइन तालमेल गर्नुपर्छ वाम एकता भयो भने मात्रै तपाईँले भने जस्तै यो शक्ति एक हुन्छ भन्ने गर्दै गर्दा यो सम्भव कहाँनिर हुन्छ यो निर्वाचनमा हुन्छ अथवा सम्भव छ छैन यो निर्वाचन यो चाहिँ अब हामीले अस्ति केही दिन अगाडि मैले माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले चाहिँ एउटा पार्टीको भेलामा चाहिँ एमालेसँगको चाहिँ नि मिलेर जाने सम्भावनाको च्याप्टर क्लोज भयो भनेर बोल्नुभएको मैले सुनेको थिएँ। त्यो उहाँ चाहिँ के आधारमा बोल्नुभएको उहाँले त्यो भनेको कुराबाट चाहिँ दुईवटा हेर्न सकिने भयो त्यसबाट तपाईँले भने जस्तो आन्तरिक रूपले चाहिँ बाहिर चाहिँ चर्चा नभए पनि भित्र वार्ता छलफल भइरहेछ भइरहेको थियो भन्ने कुरालाई त्यसले पुष्टि गर्छ एउटा।
अर्को चाहिँ वार्ता भइराथ्यो, छलफल भइराथ्यो, अब त्यसको चाहिँ नि अब वार्ता छलफल चाहिँ आवश्यक रहेन, सकियो भन्ने अर्थमा बुझ्न सकिने भयो। अब त्यो कति सत्य कुरा हो र अब औपचारिक तहमा अहिलेसम्म कुनै पनि संवाद भएको जानकारी त हामी कसैलाई पनि छैन। तपाईँले भने जस्तै औपचारिक संवाद भए नभए पनि नेकपा एमालेका शीर्ष नेताहरू जसले सार्वजनिक रूपमा बोल्दा पनि अबको यो राजनीतिक यात्रा भनेको चाहिँ कि त काङ्ग्रेस कि त कम्युनिस्ट दुईवटा धारमा मात्रै अघि बढ्नुपर्छ र त्यो मात्रै एउटा चाहिँ बेटर हो भन्ने भन्ने गर्नुहुन्छ, त्यसको वकालत गर्ने गर्नुभएको छ। त्यसले पनि वाम एकता चाहिँ गर्नैपर्छ है, अथवा चाहिँ कम्युनिस्टहरू एक हुनुपर्छ र काङ्ग्रेस एक भएर चाहिँ यो दुई दलीय प्रणालीको हिसाबले चाहिँ हामी अघि बढ्दा चाहिँ राम्रो हुन्छ भन्ने खालको त्यो खालको उहाँहरूको भाषणले पनि त्यसलाई पुष्टि गर्छ कि होइन, त्यो त हामीले चाहिँ सैद्धान्तिक रूपले नै त्यसलाई हेर्नु पर्यो। एउटा कुरा त चाहिँ नेपाली समाजको प्रत्यक्ष रूपमा आह्वान गरिएको हो कि मिलौँ भनेर, त्यसमा चाहिँ एउटै विचार होइन, एउटै कार्यदिशा, एउटै कार्यक्रम, एउटै लक्ष्य, एउटै उद्देश्य, कार्यनीति पनि एउटै छ अनि गएर चाहिँ कार्यक्रम पनि एउटै छ, लक्ष्य पनि एउटै छ, आजको चाहिँ कार्यदिशा पनि एउटै छ भने त्यो एउटै चाहिँ विचार सिद्धान्त कार्यक्रम बोकेका अलग अलग पार्टी किन आवश्यक पर्यो, यो एउटा चाहिँ एउटा विषय हो। त्यसैले गर्दाखेरि चाहिँ जसले मार्क्सवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त ठान्छन्, शान्तिपूर्ण आन्दोलन, प्रतिस्पर्धाको राजनीति र चाहिँ आर्थिक सामाजिक रूपान्तरणमा राष्ट्रिय पुँजीको विकास र त्यसको माध्यमबाट चाहिँ समाजवादको तयारी आजको कुरा हो भने त्यो विचार त्यो वैचारिक सैद्धान्तिक कुरा गर्नेहरूको एउटा पार्टी बनाउनु राम्रो कुरा हो, त्यो त्यसले चाहिँ आन्दोलनको हित पनि गर्छ, देश र जनताको हित पनि गर्छ। त्यस हिसाबले चाहिँ नेपालमा चाहिँ एउटा प्रजातान्त्रिक शक्तिहरू शक्तिको एउटा राजनीतिक दल, प्रगतिशील शक्तिहरूको एउटा राजनीतिक दल हुँदाखेरि चाहिँ त्यसले प्रतिस्पर्धा र त्यसपछि मुलुकको नेतृत्व गर्नलाई जनतालाई चाहिँ कुन पार्टी छान्ने भन्नलाई पनि सजिलो कुरा हुन्थ्यो, त्यसरी जानु त्यो चाहिँ सही कुरा हो, सही तरिका हो, तर हाम्रोमा त्यस्तो हुन सकिरहेको छैन। र आज तपाईँसँग कुरा गरिरहँदाखेरि अहिले आएर हेर्दाखेरि पार्टी एकता भएर त्यो तहको चाहिँ नि तहमा विकसित हुने कुरा त अलिक टाढाको कुरा भयो, आज चाहिँ स्वयं कम्युनिस्ट पार्टीहरूको बिचमा चुनावी तालमेल समेत हुन नसक्ने र अनि चाहिँ हामी हाम्रो भाषामा चाहिँ बुर्जुवा शक्ति र चाहिँ प्रगतिशील शक्तिहरू एलायन्स गरेर अनि एउटा चाहिँ देशको सबभन्दा ठुलो प्रगतिशील शक्तिलाई हराउनका लागि चाहिँ त्यो खालको एलायन्स बन्ने दुर्भाग्य हाम्रो देशमा भइराखेको छ। यो एलायन्सलाई तपाईँ एउटा सेन्टेन्समा भन्दा अथवा यसलाई चाहिँ व्याख्या गर्दा चाहिँ यो प्रगतिशील र चाहिँ प्रजातान्त्रिक शक्तिहरूको एउटा अलायन्स र नेकपा एमाले भनौँ न अझ एकातिर रहनुको यो एउटा गठबन्धनलाई चाहिँ तपाईँ के भन्नुहुन्छ एउटा सेन्टेन्समा? यो चाहिँ गठबन्धन वास्तवमा चाहिँ अहिले मेरो भनाइमा तपाईँले भने जस्तो हेर्ने हो भने यो देशका लागि बोझ हेर्छु, म बोझको रूपमा हेर्छु मैले, किनभने गठबन्धन देशका लागि बोझ भन्न सक्छ, किन भन्दाखेरि चाहिँ किन बोझ हो भने यसको चाहिँ नि उद्देश्य के हो भन्दा पनि थाहा छैन, यसको लक्ष्य पनि केटानी छैन, यसको कार्यक्रम पनि केटानी छैन, यसको एउटै मात्रै कुरा छ कि नेकपा एमालेलाई हराउने। नेकपा एमालेलाई हराउने गठबन्धनले त राष्ट्रियताको पक्षमा के गर्छ, त्यसले लोकतन्त्रको पक्षमा के योगदान गर्छ, जनजीविकाको पक्षमा के योगदान गर्छ होइन, संविधानको रक्षा र कार्यान्वयनको पक्षमा त्यसले के काम गर्छ, आज तपाईँको गठबन्धन बनेर सरकार बनेदेखि आजसम्मको समयलाई तपाईँले हेर्नुभयो भने यो चाहिँ यो शेरबहादुर देउवाको नेतृत्वको सरकार बनेदेखि आजसम्मको जुन समय हो यो त नेपाल राष्ट्रका लागि त यो त खेर गयो नि त समय त। एकातिर हामीले एक मिनटको पनि निकै ठुलो महत्त्व छ भन्छौँ, तर गठबन्धन बनेदेखि आजसम्मको समय हामीले चाहिँ बर्बादी मात्रै गर्यौँ, देशले बर्बादी मात्रै गर्यो। हामीले यो चर्चा गर्दै गर्दाखेरि फेरि पनि समग्र प्रदेशको निर्वाचनमा पनि यो गठबन्धन निरन्तर रहने भयो, गठबन्धन अथवा चाहिँ जो गठबन्धन दलहरू छन् यी एकातिर र एमाले एकातिर नै रहने भयो नि फेरि त्यस्तो देखिँदैछ। अबको प्रदेश र सङ्घीय निर्वाचनसम्म चाहिँ गठबन्धन भर्सेस नेकपा एमाले हुने चाहिँ तरिका तर्फ नै अहिले चाहिँ समाज अहिले परिस्थिति विकसित भएको हामी देख्छौँ। तर नेकपा एमाले चाहिँ यो चाहिँ स्थानीय तहको चुनावमा भन्दा यो गठबन्धन कायम रहेर जाँदाखेरि
अबको प्रदेश र सङ्घीय निर्वाचनमा जाँदाखेरि स्थानीय तहको चुनावमा भन्दा कयौँ गुणा राम्रो प्रगति गर्ने सुनिश्चित भएको छ। तपाईँले यो भन्दै गर्दाखेरि स्थानीय तहको निर्वाचन अगाडि पनि एमाले यस्तै खालको घोषणा त गरेकै हो, हामी गठबन्धन पाँच दलीय गठबन्धन र चाहिँ यो क्विन्टल र केजी भन्ने हिसाबले एउटा तुलना पनि गरिएको थियो, तर परिणाम त्यो देखिएन होइन। तर क्विन्टलको हाराहारी त देखियो नि, र फेरि होइन टर्च लाइट बालेर खोज्नुपर्छ भन्ने कुरा त पुष्टि हुन सकेन नि, क्विन्टलको हाराहारीमा त देखियो त। त्यसले गर्दा जब टर्च बालेर खोजिने छ भन्ने ठाउँमा क्विन्टलको हाराहारी पुग्यो भनेपछि त अब टर्च बालेर खोल्नु नपर्ने कुराको त सुनिश्चितता भयो। क्विन्टलको हाराहारीलाई चाहिँ क्विन्टलमा प्लस गर्ने चाहिँ मौकाको रूपमा चाहिँ अबको मङ्सिर चाहिँ हुन्छ। अब यो अलायन्स छ नि जुन गठबन्धन छ, यो गठबन्धनलाई चाहिँ अहिलेसम्म पनि के टिप्पणी गरिन्छ भने तपाईँहरूको अध्यक्ष केपी शर्मा ओलीले चाहिँ जुन बेला चाहिँ दुईपटक चाहिँ संसद विघटन गर्नुभयो, संविधान विपरीत काम गर्नुभयो र त्यसकै परिणामस्वरूप र त्यसकै नतिजा चाहिँ आज एमाले भोग्दैछ भन्ने एउटा टिप्पणी छ, त्यसैको परिणाम हो त होइन? त्यो टिप्पणी त जतिखेर चाहिँ सर्वोच्च अदालतले चाहिँ संवैधानिक इजलास मार्फत जुन निर्णय गर्यो त्यो निर्णयलाई आज सबै देशका सबै राजनीतिक शक्तिहरूले स्वीकार गरेर हामी यहाँ आइसक्यौँ भनेपछि त्यो अदालतले संवैधानिक संविधानको अन्तिम फैसला गर्ने व्याख्या गर्ने निकायले गरेको फैसलाको पक्ष र विपक्षमा विभाजित भएको भए तपाईँले भनेको एजेन्डा आज पनि बहसको एजेन्डा बन्थ्यो होला। जबकि त्यो फैसलालाई सबैले स्वीकार गरेर हामी स्थानीय तहको चुनाव सकिसक्यौँ। अर्को, यदि त्यो विघटन गलत थियो भन्ने कुरा हो भने त्यो विघटन सचिएर हामी चाहिँ विघटनबाट फेरि आएर हामी स्थानीय तहको चुनाव समेत सम्पन्न गरेर अब हामी यहाँ पुग्दैछौँ भनेपछि अनि त्यो आज चाहिँ त्यो विषयको के औचित्य छ र? त्यसो भन्दै गर्दाखेरि चाहिँ त्यसो भए पाँच दलको त्यो गठबन्धन र एमालेलाई एक्ल्याउनुको खास कारण चाहिँ के त हो? त्यो भनेको चाहिँ प्रगतिशील आन्दोलनलाई कमजोर बनाउने, नेपालको राष्ट्रियतालाई कमजोर बनाउने, नेपालको चाहिँ संविधानको कार्यान्वयनलाई अवरोध पै सिर्जना गर्ने र चाहिँ स्थिर सरकार मार्फत चाहिँ देशमा चाहिँ एउटा यसको विकासको माध्यमबाट निर्माणको माध्यमबाट चाहिँ देशमा चाहिँ समस्याको रूपमा रहिरहेको चाहिँ दलाल पुँजीवादलाई चाहिँ विस्थापित गरेर त्यहाँ चाहिँ राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादका आधार तयार गर्ने बाटोलाई अवरुद्ध गर्ने कुरा मात्रै यो गठबन्धनले योगदान गर्छ। त्योभन्दा अरू कुनै योगदान गठबन्धनबाट हुन सक्दैन। अब यो एकातिर गठबन्धन छ, पाँच दल छ, माओवादी कङ्ग्रेस लगायतको एकातिर छ, एमाले एकातिर छ, एमालेलाई फेरि पनि निर्वाचनमा जान त कठिनाइ होला, सकस होला यो पटक फेरि होइन? तर नेकपा एमाले चाहिँ त्यसलाई सहज रूपमा त्यसबाट चाहिँ हामीले स्थानीय तहको चुनावमा जसरी गठबन्धनको सामना गऱ्यौँ र जनताले त्यत्रो गठबन्धनको आतङ्क हुँदाखेरि पनि नेकपा एमालेको पक्षमा जुन जनमत प्रकट गर्नुभयो, जनताहरूको तर्फबाट प्रकट भयो, त्यस हिसाबले त अब चाहिँ गठबन्धनको भ्रमबाट त जनताको मनोविज्ञान जनताको मनोविज्ञान पनि क्लियर भयो नि त। अब त त्यसो हुँदाखेरि गठबन्धनको भयबाट चाहिँ स्थानीय चुनावबाट जनताको मनोविज्ञान चाहिँ क्लियर भयो, अब त्यो भय चाहिँ समाजमा कायम छैन, त्यो विद्यमान छैन। अब अलिकता चाहिँ गठबन्धनको नेतृत्वको सरकारको माध्यमबाट फेरि जनतालाई चाहिँ आतङ्कित पार्ने, त्रसित पार्ने चाहिँ कोसिसहरू एउटा हुन सक्छन्, विगतमा पनि भएको हो, तर त्यसको प्रतिवाद जनस्तरबाट सहज ढङ्गले हुन्छ भन्ने मलाई लाग्छ, एमाले त्यसको प्रतिवाद गर्छ। दोस्रो कुरा चाहिँ अहिले तपाईँको चाहिँ यो एसपिपीमा नागरिकतामा यो सरकारले गठबन्धनले जे निर्णय गर्यो त्यसबाट चाहिँ गठबन्धनको चाहिँ जनविरोधी चरित्र थप उदाङ्गो भयो, थप स्पष्ट भयो। त्यसले गर्दाखेरि अब चाहिँ यो एसपिपीमा चाहिँ सरकारले गरेको चाहिँ भूमिका त्यसलाई अनुमोदन गर्नको लागि जुन तहमा चाहिँ उसले गर्यो, क्याबिनेटबाट चाहिँ फिर्ता भएर पनि फेरि चिठी पठाउन जुन खालको चाहिँ लिङ्गरिक भयो, नपठाउने जुन प्रयत्न भयो, त्यसपछि गएर नागरिकता विधेयकमा जसरी चाहिँ पास भयो, जे जुन प्रावधानहरू पास गरियो होइन, जसरी चाहिँ निर्णय गरियो र अहिले चाहिँ ऊ जसरी चल्न खोजिराखेको छ, त्यस हिसाबले चाहिँ
आम जनसमुदायलाई यो सरकार चाहिँ राष्ट्रियताको पक्षमा छैन, यो सरकार चाहिँ लोकतन्त्रको पक्षमा छैन, यो सरकार चाहिँ जनजीविकाको पक्षमा छैन, अहिले समाजमा जुन भङ्गीको चाहिँ जुन चरम अवस्था छ होइन, पेट्रोलियम पदार्थ ग्यासमा खाने तेलमा दालमा चामलमादेखि लिएर सबै चाहिँ बजारमा जुन खालको चाहिँ महँगीले चाहिँ बजार आक्रान्त भएको छ र ऊ सरकार त्यो नियन्त्रण गर्न असफल भइरहेको छ। असफल मात्रै होइन कि स्वयं बजेटमा चाहिँ करका दायराहरू चाहिँ त्यस रूपमा परिवर्तन गरेर सिङ्गो बजेटै चाहिँ निश्चित पुँजीपति वर्गको चाहिँ नि पक्षमा चाहिँ नि करका दायराहरू चाहिँ सरकारले जसरी उनीहरूको हितमा गरिदियो त्यसले आज समाज जसरी समाजमा त्यसका प्रभावहरू जसरी देखा परिरहेका छन् त्यस हिसाबले चाहिँ यो सरकार जनताको सरकार होइन। तपाईँले यो भन्दै गर्दाखेरि ठ्याक्कै कुरा उठाइहाल्नुभयो बजेटका दर हेरफेरका कुरा जुन चाहिँ संसदीय समितिले अथवा जुन गठित समितिले पनि त्यसलाई क्लियर गरिसकेको अवस्था छ, के भन्नुहुन्छ त्यसमा? फेरि त्यसमा एमाले फेरि त्यसमा टिका टिप्पणी गरिराख्नुपर्ने अथवा चाहिँ एउटा एमाले सहितको समिति छानबिन समितिले चाहिँ प्रतिनिधि सभा मार्फत नै फेरि चाहिँ जो दोषी थिए उनलाई चाहिँ निर्दोष साबित गरेर पुनः चाहिँ पुनर्वहाली भइसकेको अवस्थामा फेरि टिका टिप्पणी गर्नु कति उपयुक्त हुन्छ? होइन, त्यो त एउटा कुरा हो। एउटा त हामीले संसदीय समिति जुन बन्यो त्यो संसदीय समिति चाहिँ उयो सभामुखले चाहिँ संसदको फुल हाउसमा हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भने जस्तै त्यहाँ चाहिँ संयोजकले चाहिँ समितिको बैठकमा हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भनेर चाहिँ त्यही एउटा रिहर्सल मात्रै भयो भन्ने कुरा हामीले बुझिसक्यो, देशले बुझिसक्यो। त्यहाँ चाहिँ जुन त्यसले चाहिँ त्यो छानबिनका लागि जुन टिओआर बनाएको थियो, जुन कार्यविधि बनाएको थियो, त्यो कार्यविधि अन्तर्गतका चाहिँ नि अनुसारले त्यो छानबिनै भएन, बहुमतले चाहिँ यसो गर्ने भन्यो त्यही निर्णय भयो। त्यसकारणले एउटा त्यो दोस्रो चाहिँ व्यक्तिगत रूपले चाहिँ अर्थमन्त्रीको पुनर्वहाली भएर व्यक्तिगत रूपले अर्थमन्त्रीलाई यसले फाइदा गर्यो होला, तर मलाई लाग्छ यो पुनर्वहाली र यो समितिको छानबिनको प्रकृतिले चाहिँ यो निर्णय चाहिँ मलाई लाग्छ यो गठबन्धनको सरकारलाई धेरै महँगो पर्छ। ओके, अब जस्तो तपाईँले भने जस्तै चाहिँ हामी सबै थोकको सामना गर्दै निर्वाचनमा जान्छौँ, हामी पूर्ण रूपमा तयार छौँ भन्दै गर्दा र चाहिँ गठबन्धन सरकारको असफलता र नागरिकता विधेयक एसपिपी लगायतका मुद्दाहरू पनि एमाले अबको निर्वाचनका लागि आफ्नो इस्यु बनाउने तपाईँको भनाइबाट पनि प्रष्ट हुन्छ। यदि हुँदाखेरि चाहिँ एमाले संसदीय निर्वाचनमा कति जति जित्ला, कति सिट प्राप्त गर्ला? अब नेकपा एमाले एक्लै चाहिँ अबको सङ्घीय संसद र प्रदेश संसदमा बहुमतको सरकार बनाउने योजनाका साथ त्यो तयारीका साथ यो अगाडि जान्छ, यसले चुनावमा आफूलाई प्रस्तुत गर्छ र त्यो तहको परिणाम ल्याउन अब नेकपा एमाले सक्षम हुन्छ भन्ने आत्मविश्वास नेकपा एमालेमा पैदा भएको छ। टेन्टेटिभ सङ्ख्या भन्न सकिन्न, सङ्ख्या अहिले त ठ्याक्कै कसरी भनौँ होइन, तर तपाईँले भन्दै गर्दाखेरि नेपालमा चाहिँ एउटै दलले, एउटै राजनीतिक दलले चाहिँ आफ्नो बहुमतको सरकार बनाउनका लागि चाहिँ सम्भव छैन भन्ने खालको पूर्ण विश्लेषण गरिन्छ। म चाहिँ त्यो कुरा चाहिँ यो अहिले यो एक डेढ वर्षभित्रमा जे गतिविधिहरू देशमा भइराखेका छन् र जसरी चाहिँ ध्रुवीकरणको एउटा प्रयत्न भएको छ त्यसले त्यो मूल्याङ्कन गर्ने कुरालाई मैले अन्यथा मान्दिनँ, त्यो स्वाभाविक मूल्याङ्कन हो। तर चाहिँ हामीले गएको निर्वाचनमा एउटै चुनाव हामीले एउटै उम्मेदवार साझा उम्मेदवार साझा घोषणा बनाएर चुनावमा गयौँ, त्यसपछि पार्टी एकता गऱ्यौँ, त्यसपछि चाहिँ देशमा जे नहुनुपर्ने घटनाहरू भए र आज जुन परिस्थिति विकसित हुँदै जहाँसम्म आइपुगेका छौँ त्यस हिसाबले चाहिँ हामीले जुन एउटा राजनीतिक स्थिरताको अनि गएर चाहिँ जुन अपेक्षा गरेका छौँ, देशको चाहना जुन बनेको छ, हामी एउटा चाहिँ भू राजनीतिका हिसाबले पनि देशका लागि चाहिँ यो बिचमा तपाईँले चाहे त्यो एमसिसीमा भन्नुहोस्, चाहे एसपिपीमा भन्नुहोस्, चाहे नागरिकतामा भन्नुहोस्, जे घटना परिघटनाहरू भएका छन् त्यसले पनि के आवश्यक महसुस गरेको बताएको छ भन्दाखेरि देशमा चाहिँ एउटै पार्टीको बहुमतको सरकार आवश्यक छ। त्यसकारणले यो कुरा चाहिँ यसपालि नेकपा एमाले बाहेक अरूले एक्लै बहुमतमा ल्याउन सक्ने त कुनै सम्भावना रहेन, देखिएन, अरूले त्यो भन्न सक्ने ल्याउन त सकिएन, तर उहाँहरूले चाहिँ म एक्लै ल्याउन सक्छु भनेर पब्लिकले अपिल गर्न पनि अरू दलहरू चाहिँ
तयार भएनन्, अपिल गर्नेको अवस्थामै हुनुभयो, अवस्थामै हुनुभयो। त्यसले गर्दाखेरि एउटा मात्रै दल नेकपा एमाले जसले हामीले चाहिँ राष्ट्रियताको निम्ति, लोकतन्त्रको निम्ति, जनजीविकाको निम्ति, यो चाहिँ नि व्यवस्थाको रक्षाका निम्ति र समाजवादको तयारीलाई अगाडि बढाउनको लागि चाहिँ र अहिलेको चाहिँ भूराजनीतिक परिस्थितिमा आज संसारका शक्ति राष्ट्रहरू चाहिँ जसरी नेपाललाई एउटा चाहिँ नेपाललाई एउटा द्वन्द्वको केन्द्र बनाउन जसरी उद्धत छन्, खोजिराखेका छन्, नेपाललाई त्यो शक्ति राष्ट्रहरूको द्वन्द्वको केन्द्र हुनबाट जोगाउनको लागि यो चाहिँ आजको आवश्यक भएको छ र नेकपा एमाले त्यो आवश्यकता चाहिँ पनि महसुस गरेको छ। त्यस हिसाबले चाहिँ नेकपा एमालेको नेतृत्वमा बहुमतको सरकार आगामी चाहिँ सरकार बनाउने विश्वासका साथ ओके। अब यो हुँदै गर्दाखेरि नेकपा एमालेभित्र पनि आन्तरिक विविध समस्याहरू छँदैछन्, त्यो कहिलेकाहीँ छताछल्ल पोखिएको पनि छ र योभन्दा अगाडि जति बेला पार्टी पनि दुईवटा भए होइन, एक पक्ष फेरि नेकपा एस भएर गयो, एमाले बाँकी रह्यो, यसरी नेकपा एमालेभित्र पनि आन्तरिक विविध समस्याहरू हुँदै गर्दाखेरि चाहिँ एमालेभित्रका जो मजधारका नेताहरू हुनुहुन्छ जसको पार्टीमा भूमिका चाहिँ प्रभावकारी देखिएन भन्ने खालको टिका टिप्पणी पनि हुन्छ, त्यसको एउटा पाटो एउटा अङ्ग तपाईँ आफै पनि पर्नुहुन्छ होइन, के भन्नुहुन्छ यो यो विश्लेषणलाई? अवश्य पनि हामीले चाहिँ जुन जुन विचार हामीले बोकेका छौँ तदनुरूपको हाम्रो सङ्गठन निर्माण र त्यसको परिचालन त्यसमा यदा कदा विभिन्न समयमा विभिन्न प्रकारका समस्याहरू देखा पर्दै आएका छन् र हामी त्यो समस्याहरूबाट मुक्त पनि छैनौँ र त्यसको समाधान गर्ने प्रक्रियामा हामी लागिरहेका छौँ। कहिले विभाजन, कहिले एकता, यो एउटा प्रक्रिया बनेर आएको छ र हामी फेरि एउटा एकताको प्रक्रियालाई बलियो बनाएर जानुपर्छ भन्ने उद्देश्यमा पनि हामी छौँ। तर यो काम गर्नको लागि हामीले उठाउँदै आएका तीन चारवटा विषयहरू, एउटा कम्युनिस्ट पार्टी विचार प्रधान पार्टीको रूपमा यसले आफूलाई स्थापित गर्नुपर्छ, दोस्रो यसको संगठनात्मक जीवन चाहिँ यसको संस्थागत जीवन यसको चल्नुपर्छ, यहाँभित्र चाहिँ संस्थागत निर्णय र त्यसको कार्यान्वयनमा सामूहिकता र त्यसपछि गएर चाहिँ सँगसँगै यसले चाहिँ सिद्धान्तको क्षेत्रमा सङ्गठनको क्षेत्रमा जस्तै यसले चाहिँ जनजीविकाको पक्षमा र चाहिँ देशका उत्पीडनमा परेका होइन आज पनि विद्यमान जातीय छुवाछुत जस्तो एउटा जघन्य अपराध समाजमा व्याप्त छ त्यसबाट समाजलाई मुक्त गर्ने हिंसाजन्य चाहिँ गतिविधिहरू आज पनि बालबालिकाहरू बलात्कृत हुने र चाहिँ महिलामा हिंसाका घटनाहरू चाहिँ निरन्तर चाहिँ प्रकट हुने गरेका छन् त्यसबाट मुक्त समाज निर्माण गर्नेदेखि लिएर यो चाहिँ पिछडिएको समुदाय, आर्थिक रूपले विपन्न समुदाय र विभिन्न चाहिँ वर्ग पेसाका क्षेत्रमा हुने गरेका चाहिँ शोषण उत्पीडनका घटनाहरूबाट मुक्त गर्नको लागि त्यसको पक्षमा चाहिँ सङ्घर्षको सिर्जना गर्ने र नेपाल चाहिँ कृषि प्रधान देश भइकन पनि आज चाहिँ खाद्य वस्तुमा जुन परनिर्भरता छ र त्यस पछाडि अरू चाहिँ विकास निर्माणको क्षेत्रमा पनि हाम्रो चाहिँ कच्चा पदार्थहरूको चाहिँ आयात गर्ने समस्याले गर्दाखेरि नेपालमा उद्योगहरू चाहिँ ठुला उद्योगहरू सस्टेन गर्न नसक्ने जुन समस्याहरू हाम्रो देशमा छन् यी समग्र क्षेत्रमा जुन खालले चाहिँ दलाल पुँजीको हस्तक्षेप छ त्यो दलाल पुँजीलाई विस्थापित गर्ने र राष्ट्रिय पुँजीको विकास गर्ने एउटा पक्ष र सँगसँगै समतामूलक समाज, सामाजिक सद्भावसहितको राष्ट्रिय एकता र मुलुकको चाहिँ विकास र समृद्धि यो चाहिँ उद्देश्यका लागि हामीले चाहिँ नेकपा एमालेलाई अझ बलियो बनाउने यसको संस्थागत जीवनलाई, यसको सङ्गठन सञ्चालनको प्रणालीलाई, यसको चाहिँ यसको नियमित बैठक, यसको त्यसको चाहिँ निर्णयहरूको कार्यान्वयनमा एकरूपता र त्यसको सामूहिक चाहिँ जवाबदेहिताको पक्षधरतालाई अझ बलियो बनाउँदै यो आन्दोलनलाई चाहिँ नेकपा एमालेको नेतृत्वमा नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा, यसको विकास र यसको माध्यमबाट समग्र नेपाली समाजको विकास र रूपान्तरणको चाहिँ उद्देश्य पुरा गर्ने र समाजवादलाई चाहिँ हासिल गर्न सम्भव छ, हामी त्यो सम्भव तुल्याउँछौँ भन्ने विश्वासका साथ पार्टी निर्माणको कामलाई र यो संसदीय निर्वाचनमा चाहिँ श्रेष्ठता हासिल गर्ने उद्देश्यलाई पनि हामीले पुरा गर्नुपर्छ। तपाईँहरू त्यो त्यो जिम्मेवारीमा लाग्नुभएको छ, जो प्रभावकारी छैन कि भन्ने खालको जुन प्रश्न छ त्यो होइन,
होइन म हाम्रो जीवनमा कमी छैन भनिरहेको छ. ओके ठिक छ. अब तपाईँले जुन एउटा नेतृत्वमा रहेर एउटा नेताले गर्नुपर्ने अथवा एउटा पार्टीले गर्नुपर्ने जिम्मेवारी धेरै छन् भन्दै गर्दाखेरि जस्तो सुशासनका कुरा जति पनि तपाईँले पक्षहरू विषयहरू उठान गर्नुभयो तपाईँहरूको आफ्नै दलको सरकार थियो होइन विविध पाटाहरूमा काम गर्न सक्थ्यो होला. एकचोटि त चुकेको धेरै पटक चुकिसकेका छ. नेकपा एमालेको हातमा सरकारै नभएको त होइन. फेरि कसरी जनताले विश्वास गर्ने त यस्तै खालका तपाईँहरूका मुद्दाहरू एजेन्डाहरू त यिनै हुन् पक्कै पनि होइन. हत्या हिंसा बलात्कार जस्ता जघन्य अपराधका घटनाहरूदेखि लिएर चाहिँ भ्रष्टाचार न्यूनीकरण लगायतका विषयहरू त आम सबैका एजेन्डा हुन् तर यी त तपाईँहरूको हातमा आइसकेका हुन्. किन भएनन् सम्भव भएन अब फेरि यिनै मुद्दा किन दोहोऱ्याउनु पर्यो. वास्तवमा चाहिँ नेकपा एमालेको नेतृत्वको सरकार विघटन हुने अनि गठबन्धनको सरकार बन्ने प्रदेश स्तरमा रहेका नेकपा एमालेको नेतृत्वका सरकारहरू पनि चाहिँ ठाउँमा अर्को सरकार गठबन्धनको सरकार बन्ने जुन कुरा भए यी चाहिँ नहुनुपर्ने घटना भए. अब चाहिँ के छ भने त्यो नहुनुपर्ने घटनाबाट सिकेर आगामी दिनमा हामी यस्तो हुन दिने छैनौँ भन्ने प्रतिबद्धताका साथ जनताले विश्वास जनतामा त्यो विश्वास पैदा हुने तहबाट नेकपा एमाले आफूलाई उभ्याउनुपर्छ. पटक पटक नेकपा एमालेको हातमा सरकार आइपुगेको छ आइसकेको छ तथापि यी एजेन्डाहरू यथावत छन् नियमित छन् यस अर्थमा चाहिँ फेरि के भन्दै जानुहुन्छ छोटो. तर चाहिँ तर अहिलेसम्म हामीले के देखाएछौँ भन्दाखेरि चाहिँ जति बेला नेकपा एमालेको सरकार थियो छ त्यति बेला केही न केही राम्रा कामहरू भएको. जब नेकपा एमालेको ठाउँ सरकार हटेर अर्को सरकार बन्यो नराम्रै नराम्रो भएको यो त फेरि तथ्य हो नि त. यो अलि फेरि आरोप पनि होइन. आरोप मात्रै भएन आरोप मात्रै भएन. तपाईँले यही एक वर्षको पिरियडलाई हेर्नुहोस् न. ओके अब हामी अन्तिम अन्तिमतिर छौँ. निर्वाचन नजिकै गर्दा र पार्टी एकताको विषयमा कुरा गर्दै गर्दाखेरि जुन बेला नेकपा एमाले चाहिँ फुटेको थियो योभन्दा अगाडि र त्यतिखेर पार्टी छाडेकाहरू फेरि पार्टी प्रवेश गर्दैछन् पार्टी प्रवेश गरेकाहरूलाई एमाले टिकट दिने सम्भावना कति छ उहाँहरूको भविष्य के देख्नुहुन्छ एमाले उहाँहरूलाई कतिको पोल्टामा राख्छ. होइन पहिलो कुरा भनेको हामीले अहिलेको नेकपा एमाले भनेको हिजोको नेपाल कम्युनिस्ट पार्टी नेकपाको निरन्तरता हो. यो हामीले महाधिवेशनबाट पास गरेको कुरा हो र त्यस रूपमै यो आइरहेको छ. अर्को भनेको चाहिँ अवश्य पनि यो आन्दोलनलाई बलियो बनाउनको लागि यो आन्दोलन मार्फत देश र जनताको लागि योगदान गर्छु भनेर आउने सबैलाई चाहिँ नेकपा एमाले स्वागत गर्छ र सबैलाई चाहिँ योग्यता क्षमताको आधारमा चाहिँ जिम्मेवारी प्रदान गर्छ. त्यो संसदीय क्षेत्रमा त्यो चाहिँ पार्टी कामको क्षेत्रमा त्यो आन्दोलनको क्षेत्रमा त्यो जिम्मेवारी प्रदान गर्छ गर्नुपर्दछ. र त्यस हिसाबले चाहिँ म तपाईँ मार्फत अपिल पनि गर्न चाहन्छु कि सबै देशभक्तहरू देश प्रगतिशीलहरू कम्युनिस्ट आन्दोलनका चाहिँ पक्षधरहरू सबैलाई चाहिँ नेकपा एमालेको झन्डा मुनि गोलबन्द हुन म अपिल पनि गर्छु. अब अन्तिममा छौँ. जस्तो तपाईँ पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ नेकपा एमालेको पोलिट ब्युरो बैठक बस्नुपर्ने बसेको छैन होइन अधिवेशन पछाडि महाधिवेशन पछाडि खास केमा कठिनाइ हो तपाईँहरूको आठ आठ महिनामा चाहिँ तपाईँहरू निरन्तर सक्रिय हुनुपर्ने अवस्था हो छैन त्यो पनि निर्वाचन नजिकै छ भूमिका त्यसले गर्दा पनि मजदारको नेताहरूमा प्रश्न उठेको हो कि अथवा केमा केमा त्रुटि छ. हो पोलिट ब्युरोको बैठक आयोजना गर्न केही ढिलाइ भएको अवश्य पनि हो. यो स्थानीय तहको चुनाव लगत्तै पोलिट ब्युरो केन्द्रीय कमिटी बस्ने तयारी एक हिसाबले पार्टी नेतृत्वबाट कार्यालयबाट भइराखेको पनि थियो र स्थानीय तहको निर्वाचनको समीक्षा एक महिनाभित्र सकेर तत्कालै बस्ने योजना चाहिँ बनिराखेको पनि थियो तर त्यो समीक्षाको समय अलिकता लम्बियो त्यसले गर्दाखेरि केही ढिलो भएको छ ढिलो भएको साँचो हो र त्यो चाहिँ मलाई लाग्छ छिटै आयोजना हुन्छ. त्यो विधान अनुसार तपाईँहरू बस्न नसकेको परिणामले फेरि पार्टीलाई असर गर्ने हो कि हो. होइन त्यसमा तपाईँसँग म के कुरामा सहमत छु भन्दाखेरि पार्टीको विधानले व्यवस्था गरे बमोजिम त्यसको त्यही समय सीमाभित्र पार्टीको केन्द्रीय कमिटी स्थायी कमिटी पोलिट ब्युरो लगायतका चाहिँ बैठकहरू आयोजना हुनुपर्छ र मातहत कमिटीहरूले पनि त्यो विधानमा व्यवस्था अनुसारै कमिटी प्रणालीलाई चलाउनुपर्छ त्यसमा कुनै अन्यथा विषय नै भएन. यसरी बैठक नबस्नु त विधान अथवा आफैले बनाएको कानुनलाई मिस्दै अघि बढ्नु हो जस्तो भयो.
मिचिनु हुँदैन त्यसमा अहिले चाहिँ तत्काल स्थानीय तहको चुनाव तत्काल चाहिँ सम्पन्न भएर यो चाहिँ समीक्षाको समयले अलिकता चाहिँ लामो भएको अर्थमा यसलाई चाहिँ सहजै यसलाई लिनुपर्छ भन्ने मलाई लाग्छ तर समय सीमा चाहिँ क्रस गर्नु आवश्यक छैन समय सीमाभित्रै बैठकहरू आयोजना हुनुपर्छ भन्ने कुरालाई म जोड दिन चाहन्छु हस् यो समय र सन्दर्भका लागि धेरै धन्यवाद हस् धन्यवाद हस् दर्शकबिन आजको रातोपाटी स्टुडियोमा मसँग कुराकानीका लागि हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य ठाकुर गैरी जो पाल्पाबाट नेपाल नेकपा एमालेको राजनीतिमा व्यस्त हुनुहुन्छ आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला आजलाई बिदा दिनुहोस् हस् त नमस्कार